कि त किशोरजी आफ्नो पत्नीसँग सम्पूर्ण सम्बन्ध स्विच अफ गरेर यतातिर नयाँ सम्बन्ध बनाउनु पर्यो, चेलीलाई न्याय दिनु पर्यो, होइन त? अब त्यो हुँदैन भने मुलुकी ऐनले त यस्तो पर्मिसन दिँदैन, पत्नी हुँदाहुँदै परस्त्रीसँग सम्बन्ध गाँस्ने कुनै राइट्स हुँदैन। म भन्छु त्यो गर्दा पनि उहाँको धर्मपत्नीमाथि सोरै आना अन्याय हुन्छ, उहाँको जिन्दगी बर्बाद हुनसक्छ। हजुर किशोर सर नमस्कार, म पुण्य गौतम बोले सर। म त आरामै छु सर। अहिले कस्तो छ, हिजो टिभीमा हेर्दाखेरि स्वास्थ्य अवस्था अलि बिसन्चो भयो भन्ने। हजुर हजुर, ए आज रेस्ट गर्दै हुनुहुन्छ, भेट्न सकिन्छ? अहिले नभेट्नु नै राम्रो हुन्छ, स्वास्थ्य उपचार गर्नुहोस्। तपाईँलाई अलिकति आराम भएपछि भोलि वा कुनै दिन भेटौँला नि। हस्, त्यही त अब तपाईँमाथि जुन यो आघात भयो सरस्वती, यो कसरी भयो त? हजुर म के भन्न चाहन्छु भने, वाट इज द नेक्स्ट, वाट इज द सल्युसन, वाट इज टु बी डन, अब के गर्ने, यसको समाधान के हो भन्ने कुरातर्फ जाउँ। तपाईँले किशोरजी लक्ष्मीसँग होइन कुराकानी गर्ने कोसिस, भेट्ने कोसिस गर्नुभयो होइन? तपाईँको फेरि जय किसनसँग पनि चर्का चर्की परेको थियो। एउटा भाइरल भिडियोमा तपाईँको नजर गएछ, धन्यवाद। अब जय किसनजीको जिकिर त अब आफ्नै खालको छ, उहाँ हर्भन मौला मस्त मौलाना बिन्दास टाइपको मान्छे हुनुहुन्छ। उहाँको विषयमा हजारौँ हजार जिब्रा भएका श्रेष्ठ आगलामा मात्रै वर्णन गर्न लगाउनुहोस्, म बबु र मनुवाले त्यसको वर्णन गर्न सक्दिनँ। जहाँसम्म मलाई लाग्छ, नाम होस् या गुमनाम, नाम होस् या बदनाम, तर गुमनाम कहिल्यै नहोस् भन्ने मान्यता यो माया नगरी सिने नगरीमा यत्रतत्र सर्वत्र स्थापित भएको छ, र यो मेसोमा मेरो सल्युसनको उपाय के हुनसक्छ त? वाट इज द सल्युसन, वाट इज टु बी डन, यसलाई यो प्रश्न अनुत्तरित रहेको छ। लाख रुपियाँको प्रश्न हो, यसको जवाफ चाहिएको छ। र नेपालमा जस्तो कि अब ऋतिक रोशन र सुजैनको बिचमा पनि डिभोर्स भयो, बलिउडको सम्बन्ध महँगो डिभोर्स भनेर त्यसलाई भनिन्छ, एन्जेलिना जोली र ब्राड पिटको सम्बन्ध पनि टिक्न सकेन, तर त्यहाँ एउटा आदर्श छ, मूल्य छ, मान्यता छ, त्यहाँ नाटक नौटङ्की कम छ। तर यहाँनिर तपाईँले हेर्नुहुन्छ भने त्यस्तो देख्नुहुन्न, एकदमै बढी फन्डा मचाउने। हामीले पिएचडी गरिरहँदा हार्वर्ड युनिभर्सिटीको एउटा प्रोफेसरसँग मेरो इमेल भएको थियो, उहाँले भन्नुभएको थियो थर्ड वर्ल्ड कन्ट्रीमा केवल सिनेमामा मात्र होइन हर फिल्डमा बढी ड्रामाबाजी हुन्छ, नौटङ्की हुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। अहिले आएर हेर्दा हो कि जस्तो लाग्न थाल्यो मलाई। तर म सल्युसनको कुरा गर्दा चाहिँ यसको सबभन्दा राम्रो, सर्प पनि मरोस् लट्ठी पनि नबाचियोस् भन्नु हुँदैन, फेरि यो भने बापत म हिरासत भित्रिन सक्छु, किनभने आजकल सर्प मार्ने कानुन छैन, सर्प मार्न वर्जित छ, र सर्प पनि भागोस् लट्ठी पनि नबाचियोस् भन्ने सल्युसन निकाल्ने हो भने चाहिँ यसको सबभन्दा राम्रो उपाय के हुन्छ भने, कि त किशोरजीले आफ्नो पत्नीसँग सम्पूर्ण सम्बन्ध स्विच अफ गरेर यतातिर नयाँ सम्बन्ध बनाउनु पर्यो, चेलीलाई न्याय दिनु पर्यो, होइन त? अब त्यो हुँदैन भने मुलुकी ऐनले त यस्तो पर्मिसन दिँदैन, पत्नी हुँदाहुँदै परस्त्रीसँग सम्बन्ध गाँस्ने कुनै राइट्स हुँदैन। म भन्छु त्यो गर्दा पनि उहाँको धर्मपत्नीमाथि सोरै आना अन्याय हुन्छ, उहाँको जिन्दगी बर्बाद हुनसक्छ, त्यसो नगरौँ सबभन्दा राम्रो। अब यो हेर्नुहोस्, मिडियाबाजी गर्नाले सब कुरो बिग्रियो कि, न बाँस भयो न बाँसुरी बज्यो, यो ओल्लो घाट न पल्लो तिरको अवस्था, यता न उता मुलाबारी भित्ताको अवस्था, दुवै पक्षलाई हुने छाटकाट मैले देखेँ। सबभन्दा राम्रो के भने, एक ठाउँ बस्ने, सल्युसन निकाल्ने, लक्ष्मीजीले क्षतिपूर्ति लिने हो कि, किशोरजीले माफी माग्ने हो कि, अथवा उहाँको पत्नीसँग दुवैजनाले माफी माग्ने हो कि, के गर्ने हो? उहाँहरूले बसेर एउटा छिनोफानो गर्नुपर्छ, र यो घटनालाई यति धेरै नउछालौँ कि मानौँ यो प्रकरणको कारण अमेरिकी राष्ट्रपति जो बाइडेनलाई महाभियोग लाग्छ जस्तो, अथवा धरती नै फाट्ला जस्तो, आकाशै खस्ला जस्तो, नेपालमा उथल पुथल होला, यही भण्डार खालमा 10 रेक्टर स्केलको जहाँ इन्टरभ्यू गरिरहेको छौँ, यहाँ 10 रेक्टर स्केलको भूकम्प आउँछ कि जस्तो हङ्गामा बाजी गर्नु हुँदैन, यसलाई साधारण रूपमा लिनुपर्छ। घर घरको कहानी भनेर माफ गर्ने बिर्सिने कुरो पनि भएन, किनभने पब्लिक लाइफमा स्थापित भएका मानिसहरूको विषयमा हामीले डिबेट गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो नितान्त पर्सनल मात्रै होइन, पब्लिक मामिला पनि हो, यसलाई सही ढङ्गले सल्ट्याउनु पर्छ। ओके, अब यति बेला किशोरजी हस्पिटलको बेडमा भन्ने कुरा गर्नुभयो होइन, के हामी फोन गर्न सक्छौँ उहाँलाई? हुन्छ, एकल फोन गरौँ।
किशोरजीलाई एकल फोन गर्छु जिज्ञासा पनि मेटम हैन अब के चाहिँ भारे छ अब अस्पतालमा भन्ने कुरा छ हेरौं के भन्नुहुन्छ मैले फोन गरे उहाँलाई ओके यति बेला हामी किशोर खतिवडा नेपालको नायक हुनुहुन्छ जसलाई चाहिँ हामीले यति बेला कल गर्दैछौँ पुण्यजीले कल गर्दै हुनुहुन्छ अब हेरौँ उहाँले के भन्नुहुन्छ हजुर किशोर सर नमस्कार म पुण्य गौतम बोले सर म त आरामै छु सर अहिले कस्तो छ हिजो टिभीमा हेर्दाखेरि स्वास्थ्य अवस्था अलि बिसन्चो भयो भन्ने हजुर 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 ए आज रेस्ट गर्दै हुनुहुन्छ भेट्न सकिन्छ ए अँ भेट्न त सकिँदैन ए अँ अहिले नभेट्नु नै राम्रो हुन्छ स्वास्थ्य उपचार गर्नुहोस् तपाईँलाई अलिकति आराम भएपछि भोलि वा कुनै दिन भेटौँला नि हस् हो हजुर हजुर अँ त्यही त अब तपाईँमाथि जुन यो आघात भयो सरस्वती यो कसरी भयो त हजुर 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 ल तपाईँलाई स्वास्थ्य लाभ होस् हामी कामना गर्छौँ पछि हामी तपाईँलाई अलिक सन्चो भएपछि भेटघाट गर्छौँ है ल थ्याङ्क यू हस् थ्याङ्क यू हस् थ्याङ्क यू ओके ल अब किशोरजीसँगै कुराकानी भयो उहाँ गङ्गालालमा जाँदैछु मुटुको समस्या देखियो भन्नुभएको छ उहाँले कुनै पनि बिमार भएका मानिसहरूप्रति हामीले एकदमै मानवीय संवेदना राख्नुपर्छ उहाँ त फेरि चर्चित नायक पनि हो रेखा फिल्म्सको ब्यानरमा पनि खेल्नु भएको विश्वास लाग्यो होइन अब अचानक फेरि अस्ति भयो मैले जे भन्नुपर्छ त्यो सबै कुरो भनिसकेको छु अहिले अहिले होइन अस्पतालको कुरा चाहिँ उहाँले हुनसक्छ अस्पताल जान चाहेको हुनसक्छ यो टेन्सनले मान्छेलाई मुटुमा समस्या पनि आएको हुनसक्छ अब कहाँ सबै मान्छे पुण्य गौतम जस्तो आलोचना कपाकप खाएर खपाखप पचाइदिन सक्ने विशेष पाचन शक्ति भएको त मान्छे हुँदैन आलोचनालाई म त आलोचना सरह सम्झिन्छु सिद्ध्याइदिन्छु लक्ष्मीजीलाई कल गर्नुहुन्छ गरौँ एकल के उहाँको चाहिँ के रहेछ के अब अस्ति मन्दिरमा रोएको देखौँ होइन अहिले के गर्दै हुनुहुन्छ कता हुनुहुन्छ हजुर सम्भवतः मोबाइल अफ भन्ने जानकारी आएको थियो हेरौँ उहाँको अफ छ अघि पनि मैले सम्पर्क गराएको थिएँ र अब यसलाई हामी बिटमा लक्ष्मीजीलाई अन्तिममा के भन्नुहुन्छ होइन म सबैलाई के भन्छु भने सबैले एकदमै शान्तिपूर्ण तरिकाले होस हवास सम्हालेर बिना भावुकता वस्तुगत परिस्थितिलाई हेक्का राखेर रा निर्णय लिनु यस्तो निर्णय लिनु कि जसले सर्प पनि भागोस् लट्ठी पनि नभाचियोस् सही सलामत सबैलाई न्याय हुने गरी विन विन सिचुएसन क्रिएट गर्ने गरी उहाँहरूले फैसला लिनुहोला यदि आवश्यक पर्छ पुण्य गौतमको मद्दत लिनुपर्छ भने म हर हमेसा हाजिर छु हस् धन्यवाद सर धेरै धेरै धन्यवाद